Hello, namaste guys. So I'm so sorry आजको भिडियो चाहिँ आउँदैन because मलाई सन्चो छैन. I thought like it's gonna get better, but मलाई हिजो राति पनि गाह्रो भयो. हिजो मैले दिनभरि म रेस्टै गरेँ, काइन्ड अफ रेस्ट गर्दै काममा पनि गयो. I thought like I can do it हैन, काममा पनि गयो अनि त्यसपछि then I thought like सक्छ होला जस्तो लागेको थियो. But then मेरो चाहिँ कस्तो छ भनेपछि दिनभरि चाहिँ टाउको दुख्ने, जिउ चाहिँ दुख्छ, फेरि राति भएपछि चाहिँ एकदम चिसो लाग्ने, त्यो पुरा बडी एक हुने हैन, ज्वरो आउला जस्तो हुने, पनि ज्वरो आउने हैन, त्यस्तो हुन्छ. सो हिजो पनि मैले जसो तसो आफ्नो काम भ्याएर अनि त्यसपछि म्यानेजरलाई I told him like I need to go because I am not feeling very good हैन, I'm feeling very weak भने. अनि म्यानेजरले चाहिँ if you finish तिम्रो काम सिद्धियो भने जाउँ न त भनेर म अलि 1 घण्टा चाँडै निस्केर आयो. चाँडै सकेको भएको भए त चाँडै आउँथ्यो होला. But then it took me like ages to finish all my rooms and everything. And घर आएँ अनि सुतेँ हैन. And this morning as well, Asiaको बजेले चाहिँ बक्स छैन भन्यो because Asia she needs to bring a box, shoe box for some activities आज. अनि मलाई चाहिँ यस्तो कुराहरू चाहिँ एकदम उस लाग्छ कि, किनकि I have to do everything. I mean हुन्छ नि, अब बच्चाको बक्स मागेको छ भने I have to take that box कि हैन. I don't want my baby to left over हैन. सबैले ल्याएको छ अनि मेरो छोरीले ल्याएको छैन. मैले सोचे उसको बाबा घरमा छ भनेर मैले चाहिँ ल्याएको थिएन. And then this morning हैन, अब सुत्छु भनेर त भनेको, but then I have to oh my gosh, I have to wake up early morning. अनि म चाहिँ अर्ली भन्दा नि म उठ्यो 7:30 बजीतिर उठ्यो अनि हल्का फ्रेस भयो. And then I went to Asia school हैन. एसियाको बजेर एसिया आउनेसम्म वेट गरेँ. And then I wait there. And then एसिया आएपछि मैले चाहिँ बक्सा दिएँ एसियालाई. And she was happy, yes. And then म चाहिँ घर आएँ. And yeah, that's what I did yesterday. हिजोको मैले भ्लगै बनाउनेन, बनाएको हल्का सुल्का अगाडि 2-3वटा क्लिप्सहरू खिची भ्या थियो. त्यसपछि त एनर्जी छैन भन्दै भने कि आइएम जस्ट ब्ल्याङ्क कि मेरो होल ब्रेन इज ब्ल्याङ्क. yesterday I just wanna जस्तो तसो काम सिधाएर घर आऊँ जस्तो भइरहेको थियो नि त. And today I don't think I can because I need to have a rest हैन. अब काम भन्दा पनि I think it's more important is you need to feel better at the beginning हैन. फर्स्टमा आफू बेटर छ भने मात्रै गर्ने हो, नत्र भने काम इज not important than your health भन्छ नि त हैन. So what I'm gonna do is मैले म्यानेजरलाई भन्नु त भनेको थिएँ कि मलाई सन्चो भएन भने चाहिँ म I will let you know भनेको थियो. So I'm just gonna call my work right now and then भन्छु कि म आज आउँदिनँ, मलाई गाह्रो भइरहेको छ भनेर भन्छु. अनि त्यही भएर आज मैले भिडियो हालेको छैन. सो आजको चाहिँ I don't know if I can do vlog. आजको भ्लग नै गर्नु मिल्छ कि मिल्दैन. हिजोको मैले गरेन, आजको पनि अब किनकि त्यस्तो खानेकुराहरूमा उसै भएन नि त. अनि आज चाहिँ अब जौला बनाएर खानु पर्ला जस्तो छ. यस, त्यही भएर आज मैले भिडियो हालेको छैन गाइस. हिजो अब भोलिको पनि आउँछ कि आउँदैन मलाई थाहा छैन. बट आई विल अपडेट यु गाइस है मेरो हेल्थको बारेमा. मलाई चाहिँ आज चाहिँ अलिक गाह्रो भइरहेछ, त्यति हो. I'll see you tomorrow in my next vlog मा चाहिँ भेट्छु होला सायद.